हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण का कथा लिएर प्यारा भक्त भागवतहरु, अब यी कथाहरू हामीले हाम्रो कल्याणका लागि श्रवण गर्दैछौँ। नैमिषारण्यमा उनी सुतजीले कथा श्रवण गराउँदै हुनुहुन्छ शौनक लगायत अन्य ऋषिहरूलाई। प्यारा भक्त भागवतहरु, हामी पनि आफ्नो ज्ञान अनुसार आफूले सके अनुसार हजुरहरूलाई कथा श्रवण गराउन जुटिरहेका छौँ र श्रवण गराइ नै रहन्छौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। हामीले यहाँ नागेश्वर नाम भएको ज्योतिर्लिङ्ग उत्पन्न भएको प्रसङ्गको बारेमा यो कथा श्रवण गर्दैछौँ कि नागेश्वर नाम भएको ज्योतिर्लिङ्ग कसरी उत्पन्न भएको थियो त भन्ने प्रसङ्गमा यहाँ पार्वतीबाट वरदान पाएकी एकजना जो राक्षसी थिए जसको नाम थियो दारुका, उसको पतिको नाम थियो दारुक। त यो दारुक राक्षस अत्यन्त के थियो, एकदम अरूलाई पीडा दिनेवाला दुष्ट स्वभावको थियो। त सबै ऋषि ब्राह्मण आदिलाई यसले चाहिँ विभिन्न दुःख दिन थाल्यो। प्यारा भक्त भागवतहरु, त सबै आफ्नो स्थान छोडेर भागे। यी कथा प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। र अब प्यारा भक्त भागवतहरु, जो यो राक्षसले त्यही वरिपरि रहेका एकजना जो सुप्रिया नाम गरेका वैश्य रहेछन्, ऊ भगवान शिवका भक्त थिए। ती सुप्रियाले भगवान शिवको ध्यान गरिरहेको ठाउँमा, पूजा गरिरहेको ठाउँमा गएर हप्काए, तर्साउन लागे। ए के को पूजा गर्छस्, कसको पूजा गर्छस्, पूजा गरेर के पाउँछस्, यसरी नाना थरी भनेर यो राक्षसले थर्काउन थाल्यो। त अब यहाँ सुप्रियाले भगवान शिवको आराधना गर्न थाले। फेरि हे भगवान रक्षा गर्नुहोस्, प्रभु रक्षा गर्नुहोस्, पाही शङ्कर देवेश, पाही शम्भो शिवेति च, दुष्टा दस्मा त्रिलोकेश, खलहन भक्तवत सला। रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। हामीलाई यो दुष्टले के गरिरहेको छ, सताइरहेको छ। दुष्ट स्वभाव भएका व्यक्तिहरूले नै के गर्छन्, अरूलाई पीडा दिने काम गर्छन् नि, हैन? अरूलाई पीडा दिने, अरूलाई सताउने काम गर्छन् जसको स्वभाव दुष्ट छ। ल हेर्नुहोस्, हे प्रभु म तपाईको अधीनमा छु, रक्षा गर्नुहोस् भनेर यसरी बारम्बार पुकारा गर्न थालिसकेपछि भगवान भोले बाबाले यो प्रार्थना सुन्नुभयो। त भगवान शिव एउटा पहलबाट निक्लिनुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, उहाँसँगै 4 वटा ढोका भएको एउटा ज्यादै उत्तम मन्दिर पनि प्रकट भयो सँगसँगै नि। त्यसको बीचको भागमा ज्यादै आश्चर्यजनक ज्योतिर्मय शिवलिङ्ग प्रकाशमय भइरहेको थियो। प्यारा भक्त भागवतहरु, त्यससँगै भगवान शिवको परिवारका सबै सदस्य रहेका थिए। त भगवान शिवले आफू मात्र होइन कि परिवारका सदस्यहरू सहित आएर दर्शन दिनुभयो। कति भाग्यमानी रहेछन् यी सुप्रिया नाम गरेका वैश्यले। हेर्नुहोस् प्यारा भक्त भागवतहरु, अब पूजा गरे, दर्शन गरे ती सुप्रियाले। कसलाई? भगवान शिवलाई ढोगे। त यसरी पूजित हुनु भइसकेपछि भगवान शिवले ज्यादै प्रसन्न हुनुभयो र भएर आफैले पाशुपतास्त्र हातमा लिएर मुख्य राक्षसहरू, तिनीहरूका सबै स्रोत साधनहरू र तिनीहरूका सेवकहरूलाई पनि तत्कालै के गरिदिनु भयो, नाश गरिदिनु भयो, नष्ट गरिदिनु भयो। सबले भनौँ एकचोटि हर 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 महादेव। ल तिनीहरूका सबै स्रोत साधनहरू, सेवकहरू नष्ट भइसकेपछि ती राक्षस अब के भयो, यहाँ त राक्षस त एकदम कोही अलिअलि बचेका त डरले भागिहाले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, त मर्ने जाति मरिहाले त्यो समयमा। त्यस्तो भयो त्यहाँनिर।
ल हेर्नुहोस्, यस पछाडि आश्चर्यजनक लीला गर्नुहुने भगवान् जो भोले बाबा हुनुहुन्छ नि, तपाईँ हाम्रा प्यारा, उनै भोले बाबाले लीला गर्न लाग्नु भएको छ। लीलाबाटै शरीर धारण गर्नुहुने भगवान् शिवले त्यो वनलाई वरदान दिँदै भन्नुभयो। त्यस पछाडि के भन्नुहुन्छ भगवान् भोले बाबाले, आजदेखि यो वनमा सधैँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको बसोबास हुनेछ, यानि कि सबैको बसोबास हुनेछ। चारै वर्ण यहाँ रमाएर बस्नेछन्। यसरी भगवान् भोले बाबाले भन्न लाग्नु। प्यारा भक्त भागवतहरू, यसमा उत्तम मुनिहरूको बसोबास हुनेछ, यसमा कुनै पनि शङ्का छैन। ल भगवान् भोले बाबाले यसरी अब यहाँ वरदान दिनुभएको छ। अब यहाँनिर ती मुनिहरूले बसोबास गर्छन्। तमोगुणी जो राक्षस छन् नि, अथवा तमोगुणलाई धारण गरेका जो राक्षसी स्वभावका छन् नि, तिनीहरू यो स्थानमा प्रवेश गर्न सक्ने छैनन् अथवा पाउने छैनन्। यसमा शिव धर्मका उपदेशकर्ता, प्रचारक र प्रवर्तक मात्र बस्नेछन्, अरू बस्ने छैनन्। सबले भनौँ हर हर महादेव। त सुतजीले अगाडि गएर भन्नुहुन्छ नैमिषारण्यमा सौनकजीलाई, यही जो उत्तम समयमा ज्यादै दुखी भएकी, जो दारुकाले पार्वतीको स्तुति गरेकी थिइन्, त्यो समयमा त राक्षसको कुल विनाश भइसक्यो हो। त अब यहाँ दारुकाले स्तुति गर्न लागिन्। त्यो स्तुतिबाट ज्यादै प्रसन्न हुनुभएकी पार्वती प्रकट हुनुभएछ र बोल्नुभयो, ए दारुका तिमी के चाहन्छौ? सबले भनौँ हर हर महादेवला। त दारुकाले भने, मेरो वंशको रक्षा गरिदिनुहोस् हे मातेश्वरी, मेरो वंशको रक्षा गरिदिनुहोस्। भोले शङ्करले सबै मेरा वंश सखाव गरिदिइसक्नुभयो हे मातेश्वरी। अब हजुर हुनुहुन्छ नि होइन, आफ्नो सन्तान विनाश हुनुको पीडा, विनाश हुँदाको पीडा मातालाई जति अरूकालाई पर्छ र होइन। अब यहाँ दारुकाले एकदम पुरै उनी भगवती पार्वतीको आराधना सेवा गरिसकेपछि प्रसन्न भएर आइसकेपछि यसरी अनुरोध गरिन्। त दारुकाको यस्तो अनुरोध सुनिसकेपछि भगवतीले भन्नुभयो, ए दारुका तिमी चिन्ता नगर, म तिम्रो कुलको रक्षा गर्नेछु। कुलको रक्षा गर्नु पर्यो नि त होइन। त दारुकालाई यस प्रकारको आश्वासन दिनुभयो माता पार्वतीले। अनि त्यस पछाडि भगवान् शिवको छेउमा जानुभएछ र भन्नुभएछ, हे स्वामी, तपाईँको यो कुरा युगको अन्त्यमा अवश्य पनि सत्य हुनेछ कि तपाईँले जुन यो कार्य गर्दै हुनुहुन्छ यो युगको अन्त्यमा पुरा हुनेछ। मेरो विचारमा त्यस समयसम्म तामसिक सृष्टि पनि रहन उचित हुन्छ नि। फेरि हजुरले यो कुरा विचार गर्नुहोला। त तामसिक सृष्टि नै भएन भने, सबै सत्वगुणी भयो भने त अब यहाँ सत्वगुणको महत्त्वै भएन। जस्तै रात्रि भएन भने दिनको महत्त्व कहाँ हुन्छ र? हे प्रभु, तपाईँको यो जुन गर्दै गरेको कार्य छ, अब यो कार्यको अन्त्य भनेको हुने कहिले हो? अन्त्य कलियुगको अन्त्यमा मात्रै हुनेछ, युगको अन्त्यमा, नत्र हुँदैन। यसकारण मेरो कुरा सत्य बनाइदिनुहोस्। म तपाईँकै हुँ, तपाईँकै आश्रयमा रहन्छु। यी दारुका नाम भएकी राक्षसी मेरै शक्ति हुन्, राक्षसीहरूमध्ये बलवान छन्। यसकारण यिनैले राक्षसहरूको राज्यमा शासन गरून्। अरूले शासन गरे भने यसरी साधु सन्तलाई पीडा दिन्छन्। त्यसै कारणले गर्दा अब यिनै दारुकाले शासन गरून्। यी राक्षसीहरूले उत्पन्न गराएका पुत्रहरू यो वनमा बसुन्। यो मलाई आशीर्वाद चाहियो। तब यो वनमा नबसेर कहाँ बस्ने, कहाँ जाने, कहाँ गएर के गर्ने? केही छैन, ठाउँ छैन, केही न केही त गर्न पर्यो। त अब यसरी माता पार्वतीले गएर भगवान् भोले बाबासँग अनुनय गर्नुभयो। भगवान् भोले बाबाले भन्नुहुन्छ, ए देवी, तिम्रो यो कस्तो खालको चाहना हो? ल हेर्नुहोस्, अब तिमी यसो भन्छौ भने मेरो कुरा सुन। इति ब्रवीषि त्वं वै चेत् शृणु मद्वचनं प्रिये। प्रिय, मेरो वचन सुन है। अब तिमी यो चाहन्छौ भने पहिले मेरो कुरालाई ध्यानपूर्वक सुन्नु पर्यो। आफ्ना भक्तहरूको पालन गर्न प्रसन्नतापूर्वक यो वचनमा यो वनमा म के गर्छु? बस्छु। सबै भक्तहरूको रक्षा गर्नका लागि म अवश्य पनि बस्नेछु। जुन पुरुषले यहाँ दृढतापूर्वक वर्ण धर्म पालन गरेर मेरो दर्शन गर्छ नि, त्यसले चक्रवर्ती राजा भएर एक छत्र राज्य गर्नेछ। यो मैले आशीर्वाद पनि दिन्छु। कलियुगको अन्तमा र सत्ययुगको आरम्भमा महासेनाका पुत्र वीरसेन
राजाहरूका पनि राजा हुनेछन्, ती मेरो परम भक्त र ज्यादै पराक्रमी हुनेछन्, उनले यहाँ आएर मेरो दर्शन गर्नेछन्, यसरी मेरो दर्शन गरेपछि ती चक्रवर्ती राजा हुनेछन्। अब मैले भविष्यवाणी पनि गरेको छु भनेर यसरी कहिले भन्नुभयो। साम्बसदा श्री शिवजीले भन्नुभयो। त सुतजी अगाडि गएर भन्नुहुन्छ, यसरी अनेकौं प्रकारका लीला शिव पार्वती एक आपसमा भएर मिलेर हास्यास्पद कुराकानी गर्दै गर्नुहुन्थ्यो र अब यसरी हास्यास्पद कुरा गर्दै दुवैजना त्यहीँ बस्नुभयो। सबले भनौँ हर हर महादेव। त्यहाँ ज्योतिर्लिङ्ग स्वरूपी भगवान शिव र नागेश्वर तथा पार्वती नागेश्वरीका नामले प्रसिद्ध हुनुभयो। अब ल हेर्नुहोस् है, नागेश्वर र नागेश्वरीको उत्पत्तिको कथा प्रसङ्ग जुन थियो महत्त्वपूर्ण, हाम्रो लागि कल्याणदायक, त्यो महत्त्वपूर्ण कथा हामीले श्रवण गऱ्यौँ प्यारो भक्त भागवतहरू। अब जो दुष्ट स्वभाव भएका व्यक्ति हुन्छन्, यो कथाबाट हामीले धेरै कुराहरू सिक्छौँ, धेरै पाठहरू सिक्छौँ। प्यारो भक्त भागवतहरू, कसैको पीडा दिनु पूर्व आफूलाई पनि पीडा दिनेवाला कोही छ कि त्यसबारेमा सोच र विचार पुर्याउन जरुरी छ। यो कुरालाई हामीले विचार गर्नुपर्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त अब यस पछाडि यहाँनिर रामेश्वर ज्योतिर्लिङ्ग प्रकट भएको कथा प्रसङ्ग छ अगाडि, होइन? रामस्य ईश्वर रामेश्वर अथवा राम ईश्वर यस्य रामेश्वर, जसो भने पनि रामेश्वर भगवान। अब यहाँनिर अगाडि गएर सुतजीले यहाँ ऋषिहरूलाई बताउनुहुन्छ रामेश्वरको कथा प्रसङ्ग। अब तपाईँहरूलाई म सुनाउँछु। अतः परम प्रवक्ष्यामि लिङ्गम न रामेश्वराभिधम् उत्पन्नं च यथा पूर्व मृषयः शृणुतादरात्। यो कथा प्रसङ्ग म सुनाउँछु। विष्णुको जो राम अवतारमा सीतालाई रावणले अपहरण गरेर लङ्का लागिसकेपछि, अब कथा त धेरै लामो छ यसको बारेमा, होइन? अब पुरै रामायण नै छ, तर पनि हामीले यी कथाहरू संक्षिप्त हिसाबमा सुन्नेछौँ प्यारो भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस्, जब लङ्का लगेर राम सुग्रीव सहित 18 पद्मसेना लिएर समुद्रको किनारमा आउनुभयो भगवान श्रीराम। लङ्का कसले लगे? रावणले लगे। सीतालाई लङ्का लिएर अपहरण गरेर लगिसकेपछि कहाँ जानुभएछ? सदा शिवजीको कृपाले गर्दा। हेर्नुहोस् है, सदा शिवलाई स्थापित गरेर नै भगवान श्रीरामले युद्धमा विजय प्राप्त गर्नुभएको कथा प्रसङ्गहरू छन् यहाँ। हेर्नुहोस् त श्रीराम भगवान जानुभयो 18 पद्मसेना लिएर समुद्रको किनारमा। त्यहाँ आएपछि उनले यो समुद्र कसरी तर्ने होला, कसले रामले विचार गर्नुभयो। अनि यत्रो अगाध समुद्र छ, यो कसरी तरेर जाने, कसरी पार पाउने यो समुद्रबाट, छक्क पर्नुभयो भगवान श्रीराम। अब कसो गरौँ त, के गरौँ त भनेर विचार गर्न लाग्नु भएछ नि। ल हेर्नुहोस्, विचार गर्न थाल्नुभयो त रावणलाई कसरी पराजित गर्ने। त यो समुद्र नागेर जानै कहाँसम्मको कुरो, अब रावणलाई कसरी पराजित गर्ने। हुन त उहाँ अन्तर्यामी हुनुहुन्छ, सबै कुरा नसक्ने भन्ने कुरा त थिएन। त्यहाँ अन्तर्ध्यान भएर त्यहाँ निक्लिया भए पनि त हुन्थ्यो, होइन? तर उहाँ मनुष्य भएर आउनु भएको छ नि त। मनुष्य भएर आउनु भएको छ, त्यही मनुष्य भएर आउँदाखेरि मनुष्यकै व्यवहार गर्नु पर्यो नि त, लीला त्यस्तै गर्नु पर्यो, होइन र? हो, उहाँले यही गर्दै हुनुहुन्छ अहिले। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर विचार गर्न थाल्नुभयो। यही समयमा रामलाई, भगवान उनी श्रीरामलाई अत्यन्त तिर्खा लागेछ। तिर्खा लागेकाले उनले पानी माग्दा बाँदरले मिठो जल ल्याएर दियो। त्यो समयमा हेर्नुहोस्, अब उनले प्रसन्न हुँदै त्यो जल लिएपछि उनको मनमा मैले आफ्नो अधिपति भगवान शिवको दर्शन नगरी जल पिउन उचित हुँदैन भन्ने ठान्नुभयो भगवान श्रीरामले। यो भावना उत्पन्न भएकाले उहाँले अब त्यो जल पनि पिउनु भएन, त्यो जल राख्नुभयो र रामले भगवान शिवको पार्थिव शिवलिङ्ग स्थापना गरेर के गर्नुभयो? पूजा गर्नुभयो। हेर्नुहोस्, आवाहन सहितका 16 उपचारका वस्तुहरू समर्पण गर्नुभयो, मगाउनुभयो, होइन? अब त्यत्रा सेवकहरू थिए, ल्याइदिए, सामग्रीहरू तयार गरिदिए। 16 उपचारका वस्तु समर्पण गरेर विधिपूर्वक भगवान शिवको पूजा गर्नुभयो भगवान श्रीरामले। उहाँलाई प्रणाम गरेर दिव्य स्तोत्रहरूद्वारा भगवान शिवलाई सन्तुष्ट गराउनुभयो, भक्तिभावले उहाँसँग प्रार्थना गर्नुभयो। हामीले यो कथा रामायणमा पनि श्रवण गर्न पाउँछौँ। हो,
यहाँ त संक्षेपमा छ, त्यहाँ अझ विस्तृत रूपमा हामीले सुन्न पाउँछौँ प्यारा भक्त भागवतहरू। त प्रार्थना गर्नुभयो भगवान् श्रीरामले। अब प्रार्थना गर्दै उहाँले भन्नुहुन्छ, तपाईँले मलाई सहयोग गर्नुपर्छ हे भोले बाबा। श्रीरामले भन्न लाग्नुभयो, हे वीरेश्वर, आफ्ना भाइलाई पनि यहाँनिर भन्नुभएको छ। जल ल्याउनका लागि अगाडि आफ्नो भाइलाई अराउनु भएको थियो, लक्ष्मणलाई, अन्य बानरहरूलाई पनि अराउनु भएको थियो। अब त्यो जल ल्याएपछि त्यो जल पनि खानु भएन। ल हेर्नुहोस् कति भक्तिभाव छ। जल पनि परित्याग गरेर, होइन मैले आफ्नो ऐसाराममा रहेँ, होइन जल पिएँ भने अलिकति दुःख गरिनँ भने त कसरी हुन्छ, दुःख त गर्नुपर्छ। त भगवान् श्रीरामले हामीलाई यो शिक्षा दिँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। उहाँले स्तोत्रबाट भन्दै हुनुहुन्छ, तपाईँले मलाई सहयोग गर्नुपर्छ हे भोलेनाथ, किनकि तपाईँको सहयोग नपाए मेरो कार्य सिद्ध हुन ज्यादै कठिन छ। कसरी तपाईँको शरणमा म आएको छु, अब मेरो सहयोग नगरी हजुरले हुन्छ त? स्वामिन् शम्भो महादेव सर्वदा भक्तवत्सल पाहि मां शरणापन्नं त्वद्भक्तं दीनमानसम्। तपाईँको भक्त दुखी भएर तपाईँको शरणमा आएको छ आज। हे भक्तवत्सल, हे महादेव, हे शम्भो, सबै नामले यसरी भन्न लाग्नु। उच्च स्वरमा जय शङ्कर जय शिव उच्चारण गर्दै भगवान् शिवको स्तुति गर्न लाग्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यस पछाडि उनले ज्यादै उच्च स्वरमा यहाँनिर जय जयकार लगाउनु भयो। भगवान् श्रीरामले एकाग्रतापूर्वक उहाँका मन्त्रको जप र ध्यान गर्न लाग्नुभयो। त्यस पछाडि फेरि पूजा गरेर उहाँका अगाडि नाच्न थाल्नुभयो। ल हेर्नुहोस् है, त्यस समयमा उनको हृदय प्रेमले गद भइरहेको थियो प्यारा भक्त भागवतहरू। अब भगवान् श्रीरामले भगवान् शिवको सन्तोषका लागि आफ्ना गाला बजाएर अव्यक्त शब्द निकाल्न लाग्नुभयो। त्यस समयमा भगवान् शिव उनीबाट ज्यादै प्रसन्न हुनुभएछ। उहाँ ज्योतिर्मय शिव पार्वती र आफ्ना सबै पार्षदसहित अनि शास्त्रहरूमा बताइएको निर्मल स्वरूप त्यस्तै स्वरूपलाई धारण गरेर तत्कालै कहाँ प्रकट हुनुभयो? जहाँ समुद्रको किनारमा भगवान् उनी श्रीरामले नागे जो चाहिँ शिवलिङ्ग बनाएर पूजा गरिराख्नु भएको थियो, स्तुति गरिराख्नु भएको थियो, त्यहाँ प्रकट हुनुभयो। होला हेर्नुहोस्। यस पछाडि रामको भक्तिबाट ज्यादै प्रसन्न हुनुभएका भगवान् शिवले भगवान् श्रीरामसँग भन्नुभयो, के भन्नुहुन्छ यहाँनिर? हे प्रभु, हे श्रीराम, तपाईँको कल्याण होस्। अवश्य पनि तपाईँको कल्याण हुन्छ। र कल्याण पनि के हुनुपर्छ? तपाईँ आफ्नो अभिलाषा अनुसारको वर माग्नुहोस्। तपाईँले भन्नुहोस् कि मैले के सहयोग गर्नु पर्यो, ल भन्नुहोस्। यति भनिसकेपछि त्यस समयमा उहाँको स्वरूपको दर्शन पाएर त्यहाँ आएका सबै पवित्र भए प्यारा भक्त भागवतहरू कसको दर्शन पाएर? भगवान् समसदा शिवको। शिव लङ्कामा रावणसँग हुने युद्धमा आफ्नो विजयका लागि शिवसँग, भगवान् शिवसँग लङ्कामा चाहिँ मेरो विजय होस् भनेर उनै भगवान् श्रीरामले प्रार्थना गर्नुभयो। भगवान् श्रीरामसँग, श्री समसदा शिवसँग श्रीरामले प्रार्थना गर्नुभयो। त्यसपछि रामको भक्तिबाट ज्यादै प्रसन्न हुनुभएका भगवान् शिवले भन्नुभयो, शिवजी भन्नुहुन्छ, अवश्य पनि तपाईँको विजय हुनेछ, किन चिन्ता गर्नुहुन्छ? त मैले आशीर्वाद दिएको छु, अवश्य पनि के हुनुहुनेछ? तपाईँ विजयी हुनुहुनेछ। त भगवान् शिवले दिनुभएको विजय सूचक वर युद्ध गर्ने आज्ञा त्यस पछाडि पाइसकेपछि रामले हात जोडेर उहाँसँग फेरि प्रार्थना गर्नुभयो। प्यारा भक्त भागवतहरू, भगवान् श्रीरामले भन्नुभयो, यदि तपाईँ मबाट प्रसन्न हुनुहुन्छ भने नि प्रभु, समग्र जगतका मनुष्यहरूलाई पवित्र बनाउन, अरूको कल्याण गर्नका लागि सधैँ हजुर यहीँ बसिदिनु होला। मैले हजुरको स्वरूप बनाएर शिवलिङ्गम बनाएर यहाँ पूजा गरेको छु, हजुर यहीँ बसिदिनु होला प्रभु। ल हेर्नुहोस् है, भगवान् श्रीरामले यसरी भन्नुभयो, कसको कल्याणका लागि? मेरो कल्याणका लागि त हजुर आइहाल्नु पनि, तर सबैको कल्याण गर्नका लागि। हेर्नुहोस् है, सोच्ने, अरूको भलाइ सोच्ने व्यक्तिले यसरी सोच्दछ। यदि सबैको कल्याण गर्न चाहनुहुन्छ भने हजुर यहाँ स्थापित भइदिनु पर्दछ। त भगवान् शिवले अब त्यस पछाडि प्रसन्न हुनुभएछ। अत्यन्त श्रीरामका प्रार्थना सुनिसकेपछि
प्रसन्न भएर त्यस पछाडि ज्योतिर्लिङ्गका रूपमा भगवान शिव त्यहाँ अवस्थित हुनुभयो। तीनवटै लोकमा रामेश्वरका नामले उहाँ अब प्रख्यात हुनुभयो, किनभने रामले स्थापना गरेका कारणले गर्दा। उहाँकै प्रभावले त्यो अपार समुद्र अनायास तरेर रामले रावण सहितका राक्षसहरूको तत्काल वध गर्नुभयो भनेर यसरी यहाँ कथा प्रसङ्ग रहेको छ। वध गरेर आफ्नै प्यारी पत्नी सीतालाई लिएर आउनुभयो। त्यस समयदेखि पृथ्वी लोकमा रामेश्वरको आश्चर्यजनक महिमा फैलिएको छ। यो रामेश्वर नाम भएको ज्योतिर्लिङ्ग भोग र मोक्ष प्रदायक छ, जसले गङ्गा जलले रामेश्वर शिवलाई भक्तिभावले स्नान गराउँछ। रामेश्वराय नमः मात्रै भनेर जसले भन्छ त्यो जीवनमुक्त हुन्छ। अब यहाँ अझै अगाडि गएर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, यो त रामेश्वर उत्पत्तिको कथा प्रसङ्ग भयो, हामीले त्यो कथा पनि श्रवण गऱ्यौँ। अब अर्को ज्योतिर्लिङ्ग उत्पत्तिको कथा छ यहाँ, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। कुन ज्योतिर्लिङ्ग भन्दा घुमेश्वर, घुमेश्वर नाम भएको ज्योतिर्लिङ्गको उत्पत्तिको यहाँनिर महिमा रहेको छ। हामीले सबै ज्योतिर्लिङ्गको उत्पत्तिको महिमा यी कथाहरू श्रवण गर्दैछौँ, कसरी ज्योतिर्लिङ्गहरू उत्पत्ति भएछन्, यी सबै ज्ञान हामीलाई हुनेछ। अब यहाँ भन्नुहुन्छ दक्षिण दिशामा एउटा देवगिरी नाम भएको ज्यादै उत्तम पर्वत छ। यहाँ सुधाजीले भन्दै हुनुहुन्छ ऋषिहरूलाई, त्यो ज्यादै आश्चर्यजनक र सबै प्रकारका शोभाले परिपूर्ण छ। त्यो पर्वत नि सबै शोभाले के छ, परिपूर्ण छ। त्यसको नजिकमा भरद्वाजको कुलमा उत्पन्न भएका सुधर्मा नामका ब्रह्मज्ञानी ब्राह्मण बस्थे। के सुधर्मा नाम गरेका ब्राह्मण रहेछन्, ती ब्राह्मण यसरी बस्दा रहेछन् त्यहाँ। उनकी पत्नीको नाम थियो के सुदेहा। उनी सधैँ शिवधर्मको पालनामा एकाग्रतापूर्वक लागिरहन्थिन्। घरको कामकाजमा ज्यादै सिपालु हुनुका साथसाथै आफ्नो पतिको सेवामा लागिरहन्थिन्। ती सुधर्मा देवता र अतिथिहरूको पूजा गर्थे। उनी वेदले देखाएको बाटोमा हिँड्ने भएकाले नियमित रूपमा अग्निहोत्र गर्थे। उनले दिनमा 3 पटक सन्ध्या गर्ने भएकाले उनको कान्ति सूर्यको जस्तै चम्किलो थियो। उनी वेद र शास्त्रका ज्ञाता भएकाले शिष्यहरूलाई पढाउँथे। प्यारा भक्त भागवतहरू, यसै गरी धनी हुनुका साथै दानी पनि थिए। अब जसले दान गर्छ उही व्यक्ति धनी हुन्छ, चाहे यो जुनीमा होस् चाहे अर्को जुनीमा होस्। प्यारा भक्त भागवतहरू, अब जसले दान गर्दैन, अब हुँदै नहुँदाखेरि पनि आफूले जति सकिन्छ 1 रुपियाँ भए पनि यसो भेटी चढाउने गर्नुपर्छ क्या हामीले। प्यारा भक्त भागवतहरू, कहीँ न कहीँ यसो गरिब दिन दुखी आदिलाई दिने होइन, असहाय आदिलाई दिने, अथवा कहीँ न कहीँ आफ्नो दानको सदुपयोग होस् भनेर आफूले दिने, यो काम गर्नुपर्छ। अनि अब हामीले यो सबै कार्य गर्दैनौँ अनि खोज्छौँ पैसै मात्र, अनि कहाँबाट हुन्छ? हजुर ब्याङ्कमा जानुभयो, पैसा राखेको छैन, यो त ब्याङ्क हो नि, यहाँ त पैसा हुन्छ नि भनेर जबरजस्ती पैसा माग्दा दिन्छ त? त्यहाँ दिँदैन नि, प्रक्रिया हुन्छ त्यसको पनि, पैसा निकाल्ने पनि प्रक्रिया हुँदैन हो। त्यस्तै हामीले पनि धन प्राप्तिका लागि केही न केही प्रक्रिया अगाडि बढाउनुपर्छ र त्यो पुण्य रूपी धन रूपी पुण्य सञ्चय गर्नुपर्छ। जति सञ्चय गर्छौँ त्यसको ब्याजको स्याजको प्याज भएर बढेर अर्कोचोटि हामीले पाउँछौँ। प्यारा भक्त भागवतहरू, तर हामीले अब पाप गरेर त्यो कमाएको धनरूपी पुण्य पनि सकियो भने त होइन, कसैलाई दान दिन्छौँ धर्मै कमायौँ होइन, कसैलाई हामीले सहयोग गर्छौँ धर्मै कमायौँ, अब यो नै सबै हामीले सक्यौँ भने त अब त्यो हाम्रो केही पनि बाँकी रहन्न होइन। मैले दान गरेकै छु, मैले पुण्य कर्म गरेकै छु, मैले त जे पनि गर्दा हुन्छ, जे पनि खाँदा हुन्छ भन्न थालियो भने त्यो गरेको दान धर्म पुण्य सबै बेकारै होला फेरि होइन। आफूले खान हुने चिज खान नहुने कुराहरू, खान नहुने दिनमा के हुँदैछ ती सबै कुराहरू हामीले विचार गरेर अगाडि बढ्नु पर्यो, अनि नै हामीलाई राम्रो हुन्छ, नभए त गर्तमा परिन्छ पछि फेरि। यी कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब हामीले बुझौँ कि जो अब यी सुदेहा नाम गरेकी जो पत्नी थिइन्, सुधर्मा नाम गरेका ब्राह्मणका पति पत्नी दुवै मिलेर दान गर्थे। अरूले दिएको होइन, आफैसँग भएको दान गर्थे होइन। अरूलाई दिएको बाँड्न त मजै आउला, तर आफूसँग भएको चाहिँ गर्न पर्यो नि त, त्यो पो दान हो त, त्यो पो धन दान गरे हुन्छ।
हैन। हो यो यी कार्यहरू आफूले गर्नुपर्दछ। अब ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उनी नियमित रूपमा भगवान शिवको पूजा पनि गर्थे। उनी भगवान शिवका परम भक्त थिए। शिव भक्तप्रति प्रेम भाव राख्थे प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, के शिव भक्तमाथि प्रेम भाव त शिवजीमा मात्र होइन, शिव भक्त पनि के हुन्, भगवान शिवकै स्वरूप हुन् भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। त्यसैले भगवान शिवकै स्वरूपमा भएका भक्तहरूको जसले आदर गर्छ, सम्मान गर्छ, प्रेम गर्छ, उनीहरूले भगवान शिवलाई प्रसन्न बनाउँछ भनेर यसरी शास्त्र आदिमा वर्णन गरिएको छ। उनीहरूका इच्छित कामना पुरा हुन्छ यसरी बताइएको छ। ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, सबै कुरा थियो, धन थियो, मान थियो, सम्मान थियो, आफूले गर्ने कार्य पनि सबै गर्थे। तर हेर्नुहोस् है, हामीले भन्छौँ नि, हामीले यत्रो दान गर्छौँ, यत्रो पुण्य कर्म गऱ्यौँ, यस्तो गऱ्यौँ, तर मसँग यो चिज चाहिँ भएन भन्छौँ नि, त्यो चिज हामीले पूर्व जन्ममा नराखेको हुनसक्छ नि। त्यो के हो त? त्यो जे पनि हुनसक्छ। अब त्यसमा यहाँनिर यिनीहरूको के थिएन भन्दा सन्तान थिएनन्। ल हेर्नुहोस् है, सबले भनौँ हर हर महादेव। हामी पनि त्यही भन्छौँ नि, यत्रो पूजा गरेका छु, यत्रो दान गरेका छु, यत्रो कर्म गरेका छु, तर मलाई त सन्तान सुख छैन भन्छौँ। कति मैले त यत्रो काम गरेका छु, यत्रो पूजा गर्छु जहिले तहिले, मसँग त धन छैन भन्छौँ। कोही के भन्छौँ, त्यो त पूर्व जन्ममा आफूले राखेका छ भने न पाइन्छ। अहिले मैले अघि बताइनँ जस्तै अब यो जन्ममा पनि अलिकति केही न केही विधि, केही न केही उपाय गर्दै अगाडि बढियो, अथवा केही न केही उपायहरू गरियो भने आफूलाई राम्रो होला। नत्र अब यस्तै हो भन्नेतिर लाग्यो भने भगवानले पनि यस्तै हो भनिदिनुहुन्छ कि प्यारो भक्त भागवतहरू, यो मेरो भक्त पनि यस्तै हो भनिदिनुहुन्छ। त्यसैले यी सबै कुरालाई विचार पुर्याउनुपर्छ प्यारो भक्त भागवतहरू। अब थिएनन् पुत्र सन्तान, ल सन्तान पुत्र भनौँ पुत्री भनौँ थिएनन्। अब यसका कारणले ब्राह्मण चिन्तित त अब थिएनन्, ब्राह्मणलाई त त्यस्तो कुनै पनि समस्या थिएन रहेछ यहाँनिर हेर्नुहोस्। तर अब उनकी पत्नी चाहिँ ज्यादै दुखी थिइन्, किनभने होइन व्यक्तिले मान्छेले कुरा काट्छ, हेर बे गरेको यत्रो भयो, सन्तान छैन भन्छ, के भन्छ, मान्छे नानाथरी कुरा हुन्छ नि त होइन, के भन्छन् भन्छन् मान्छेले। त पतिलाई भन्दा पत्नीलाई अलिकति पीडा हुन्छ नि यस्तो कुरामा होइन। हो अब यहाँनिर हेर्नुहोस्, ज्यादै दुखी भइन् नि। उनी आफ्नो पतिसँग पटक पटक पुत्रका लागि, सन्तानका लागि प्रार्थना गर्थिन्। पति उनलाई ज्ञानको उपदेश दिएर सम्झाउँथे। अब भएन नि त के गर्ने, पूर्व जन्ममा राखिएनछ होइन, केही न केही समस्या, अब केही न केही धेरै ठुलो पाप गरिएछ क्या, यत्रो दान धर्म पुण्य गर्दाखेरि पनि भइरहेको छैन, सकिरहेको छैन आफूले गरेको त्यो अधर्म, अब कहाँबाट गरौँ त देवी भनेर विभिन्न चाहिँ यसरी ज्ञानका उपदेशहरू दिँदा रहेछन् ब्राह्मण चाहिँ। उनको मन शान्त हुँदैन थियो, तर कसको पत्नीको चाहिँ। अन्तमा ब्राह्मणले केही उपाय गरे पनि उनी सफल भएनन्। सबले भनौँ हर हर महादेव। ल सफल भएनन्। त्यसपछि उनकी पत्नीले धेरै दुखी हुँदै आफ्नी बहिनी घुस्मासँग पतिको अर्को विवाह गराइदिन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, अब यिनीबाट सन्तान भएनन्। नभइसकेपछि आफ्नै बहिनी घुस्मासँग पतिको अर्को विवाह गराइदिन्। यो विवाह हुनुभन्दा पहिले सुधर्माले उनलाई सम्झाउने सिलसिलामा अहिले तिमी दिदीबहिनीमा माया ममता रहेको छ, तर यिनीबाट पुत्र भएपछि तिमी यिनको ईर्ष्या गर्न थाल्छौ भनेर अगाडि नै भनेका थिए। म यो विवाह गर्न चाहन्न भनेर सुधर्मालाई भनेका थिए। ल हेर्नुहोस्, हे देवी, अब तिमीले ल ठिकै छ मेरै बहिनीसँग विवाह गरेर भए पनि सन्तान त उत्पन्न गर्नुपर्छ भनेर भन्यौ, तर अहिले त तिमीहरूमा दिदीबहिनीको प्रेम छ, अहिले त आफन्तै जस्तो भएको छौ, तर भोलि जब तिमीले बहिनीबाट यदि सन्तान भयो भने तिमीहरू बिचमा वैरभाव रहन्छ है, यसमा चाहिँ विचार गर भनेर अगाडि नै सम्झाइदिए। ल हेर्नुहोस्, सम्झाएका थिए। त्यस समयमा म कहिल्यै बहिनीको ईर्ष्या गर्दिनँ भनेर यिनले भनिन्, वचन पनि दिइन्। हे पतिदेव, तपाईँ विवाह गर्नुहोस्, म कहिल्यै पनि म मेरी बहिनीको ईर्ष्या गर्नेवाला छैन भनिन्। तर त्यस पछाडि विवाह भइसकेपछि अब घुसमा हेर्नुहोस्, दासीले जस्तै गरी आफ्नी दिदीको सेवा गर्थिन्। कसले? आफ्नी बहिनी घुस्माले सेवा गर्न थालिन्। सुदया पनि उनलाई धेरै माया गर्थिन्। घुसमा आफ्नी दिदीको आज्ञाअनुसार 101 पार्थिव लिङ्ग बनाएर विधिपूर्वक पूजा गर्न थालिन् एकचोटि।
यसरी पूजा गरिसकेपछि त्यो पार्थिव लिङ्ग नजिकैको पोखरीमा विसर्जन गर्थिन्। जहिले पूजा गर्थिन् यसरी पूजा गरेर विसर्जन गर्थिन्। अब के भयो त, यस पछाडि भगवान शिवका कृपाले उनका एउटा सौभाग्यवान उनबाट चाहिँ र सद्गुण सम्पन्न पुत्र जन्मिए। सबले भनौँ हर हर महादेवलाई हेर्नुहोस्, भगवानको कृपा भयो भने केही न केही उपाय गरियो भने कहीँ न कहीँ राम्रो हुने रहेछ भन्ने कुराको हामीले यो उपदेश यहाँबाट पाउँछौँ। अब यसरी पुत्र जन्मिसकेपछि घुस्माको सम्मान भएको देखेर सुदेहाको मनमा ईर्ष्या उत्पन्न भयो। अगाडि त गर्दिन भन्थिन्, तर गर्दिन भन्दा भन्दै कहाँ मन मान्छ र, होइन? बोले जस्तो हुँदैन व्यवहारमा बोले जस्तै भइदिने हो भने नि कहाँ यो संसार यस्तो हुन्थ्यो प्यारो भक्त भागवतहरू, कहिले हुँदैन। बोले छ एउटा गरे छ अर्को हुन्छ। त्यसैले बोली र व्यवहार हामीले एउटै बनाउने प्रयत्न चाहिँ गर्नुपर्छ। अब ईर्ष्या उत्पन्न भयो। समय भएपछि उनका पुत्रको विवाह भएर बुहारी घरमा आएपछि उनी अरू धेरै ईर्ष्या गर्न थालिन्। ल हेर्नुहोस्, उनको बुद्धि बिग्रिएकाले एक दिन उनले राति सुतेका पुत्रलाई छुरा प्रहार गरी उनको शरीर टुक्रा टुक्रा पारेर मारिदिन्। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू कस्ता पापी पनि हुन्छन् मान्छे। ल मारिदिन् र काटेका अङ्गहरू घुस्माले सधैँ पार्थिव लिङ्ग सेलाउने गरेको पोखरीमा फ्याँकिदिन्। त्यहीँ लगेर फ्याँकिदिन्। यसरी पुत्रलाई पुत्रको शरीर पोखरीमा फ्याँकेर घर आएपछि उनी आनन्दले सुतिन्। घुस्मा बहिनी उठेर प्रत्येक दिनको पूजा लगायत सबै गर्न थालिन् भने सुधर्मा पनि आफ्नो नियम कर्ममा अब लागे। यसै समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि उठेर ज्यादै आनन्दले घरको कामकाज गर्न थालिन्। नजानिदो जस्तो गरेर नि, नजानिदो पाराले त्यसरी काम गर्न थाले। किनकि उनको हृदयमा बलेको ईर्ष्याको आगो निभिसकेको थियो। अब जुन ईर्ष्या थियो त्यो त निभिसक्यो। सुधर्माकी बुहारीले बिहान उठेर पतिको ओछ्यान हेर्दा त रगतले भिजेको छ उनको शरीरमा। अब हेर्नुहोस् है, उनका शरीरका केही टुक्राहरू त अलिअलि त्यहीँ बाँकी नै छन्। अत्यन्त दुखी भइन्। अब प्यारा भक्त भागवतहरू सुधर्माकी बुहारी नि अत्यन्त दुखी भइन्। अब विवाह गरेका थियो, बुहारी ल्याएको थियो घरमा, त छोराको हत्या भयो। उनले आफ्नै सासू घुस्माको नजिकमा गएर तपाईँका पुत्र कहाँ गए भनेर सोधिन्। उनको ओछ्यान रगतले भिजेको छ। उनको शरीरका केही टुक्रा पनि त्यहाँ देखिन्। कसले यस्तो दुष्ट कर्म गरेको होला भनिन्। एकदम आलाप बिलाप गरेर रुन थालिन्। अब यहाँ कति पीडा भयो होला यिनलाई। यस पछाडि ती बुहारी अनेकौँ प्रकारको बिलाप गर्दै रुन थालेको देखिसकेपछि अब त्यस समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि बिलाप गर्न थालिन्। यसो नाटक गर्न थालिन् नि यिनले चाहिँ। उनले देखावटी रूपमा दुःख व्यक्त गरे पनि उनको मन ज्यादै आनन्दित भइरहेको थियो भित्री मनमा चाहिँ। घुस्मा पनि बुहारीका कुरा सुने पनि आफ्नो नित्य पार्थिव पूजाबाट विचलित भइनन्। अब त्यो सुनिन् तर पूजाबाट उठ्न भएन, बसिरहेकी थिइन्। उनको मन पुत्रलाई हेर्न अलिकति पनि उत्साहित भएन। त्यो समयमा उनका पतिको अवस्था पनि यस्तै थियो। जुन समयसम्म आफ्नो नित्य नियम पूर्ण भएन त्यस समयसम्म तिनीहरूले अरूको कुरामा ध्यान दिएनन्। दिउँसोको पूजा सकिसकेपछि घुस्माले आफ्नो पुत्रको ओछ्यानमा हेरिन् गएर, तर पनि उनको मन अलिकति पनि चिन्तित भएन। उनले आफ्नो मनमा जसले यो पुत्र दिएको हो उहाँले नै यसको रक्षा गर्नुहुन्छ भनेर उनले सोचिन्। ल हेर्नुहोस् है, उहाँ शिवभक्त प्रेमी हुनुहुन्थ्यो। अब शिवभक्त प्रेमी हुनुहुन्छ, अब कालको पनि काल हुनुहुन्छ। उहाँ त के हुनुहुन्छ, उनी ईश्वर हुनुहुन्छ। यसकारण मैले चिन्ता गर्नुको कुनै औचित्य छैन। जो जन्माउने आमा छ नि, आमाले चाहिँ कुनै चिन्ता गरेको छैन। ल हेर्नुहोस्, तर जो अर्कीपट्टि जो दिदी थिइन् उनले चाहिँ अब मलाई भर लगाइहाल्लान् कि भनेर अगाडि नै रुन थालिहालिन्। हेर्नुहोस् है, यस्तो निश्चय गरिन्। अब यहाँनिर यिनले यसरी भगवान शिवलाई सम्झिएर धैर्य धारण गरिन्। उनी पहिलेको जस्तै गरी पार्थिव लिङ्गहरू लिएर भगवान शिवका नाम उच्चारण गर्दै पोखरीको किनारमा गइन्। ती पार्थिव लिङ्गहरू पोखरीमा सेलाएर फर्कन लाग्दा आफ्नो पुत्र त्यही पोखरीको किनारमा उभिएको उनले देखिन्। सबले भनौँ हर हर महादेव। हेर्नुहोस्, चमत्कार भयो। अब यसरी आफ्नो पुत्र जीवित भएको देख्दा पनि घुस्मामा कुनै परिवर्तन नआएको हुनाले उनी पहिलेको जस्तै अवस्थामा रहिन्। त्यस समयमा उनीबाट ज्यादै
प्रसन्न हुनुभएका भगवान शिवले त्यहाँ प्रकट हुनुभएछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यहाँ शिव प्रकट हुनुभयो र शिवले प्रकट भएर भन्नुभयो, हे देवी म तिमीबाट ज्यादै प्रसन्न भएँ। प्रसन्न भएकाले तिमी आफ्नो इच्छा अनुसारको वर माग। तिम्री दुष्ट सौताले यो बालकको वध गरेकी थिइन्, बुझ्यौ तिमीले? यसकारण म त्रिशूल प्रहार गरेर तिनको वध गरिदिन्छु। ल हेर्नुहोस् भगवान शिवले यसरी भन्नुभयो। शिव भक्तको हरेक दुःखमा भगवान भोले बाबाले के गर्नुहुन्छ? साथ दिनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। प्यारो भक्त भागवत, भगवान भोले बाबाले भन्नुभयो अब तिम्रो पुत्रको वध गर्नेवालालाई म त्रिशूल प्रहार गरेर वध गरिदिन्छु, मारिदिन्छु भनेर भन्नुभएको छ। अब यहाँबाट उता के हुन्छ त कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।